काठमाडौँ महानगरपालिकामा बालेन शाहको अग्रता कायमै, दोस्रोमा उक्लिन सिर्जना सिंह, तेस्रो बन्यो एमालेलाई निकै ठुलो झड्का। मध्यपुर थिमी नगरपालिकाका विजयी उम्मेद्वारहरू बधाई लिन पुष्पकमल दाहाल प्रचण्डको निवासमा। पोखरामा धनराजको अग्रता कायमै, 85,000 भोट गणना हुँदा कसको कति मत, यसबारे पुरा जानकारी। तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता 379 ले अगाडि। एमाले नेतृत्वबाट प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा। नागार्जुनको प्रमुखमा काङ्ग्रेस, उपप्रमुखमा एमाले विजयी। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी नेत्री रेणु दाहालको निकै चमत्कार भोट। 5,733 मतले अगाडि रेणु दाहाल, विजय सुवेदी निरन्तर पछाडि। स्थापितलाई उछिनिन् सिर्जना सिंहले, 15,276 मतले बालेन अगाडि। भरतपुर महानगरपालिकामा रेणुको अग्रता झन बलियो। गठबन्धन नगरेको भए झन धेरै ठाउँ जित्थ्यौँ, नेपाली काङ्ग्रेसका नेता शेखर कैरालाको भनाइ। रङ्गलीमा दोस्रो पटक रोकिएको मतगणना अझै सुरु भएन। गैरीगञ्ज र गौरीदहमा विवाद। हेटौडा उपमहानगरपालिकामा एमाले 9, काङ्ग्रेस 8, नेकपा एस र माओवादी केन्द्र 1 वडामा विजय। जनकपुरको मेयरमा स्वतन्त्र उम्मेद्वारलाई 2,541 मतको अग्रता, उपमेयरमा काङ्ग्रेस अगाडि। स्वतन्त्र वडा अध्यक्षको सङ्ख्या देशैभरि 3 पुग्यो। एमाले सचिव रघुवीर महासेठको क्षेत्रमा एमालेको भयो पत्तासाप। काठमाडौँ उपत्यकाका 19 तहको मतपरिणाम, 12 पालिकामा काङ्ग्रेस, 5 मा एमाले, अरू कति, यसबारे पुरा जानकारी। चुनावमा अन्तर्घात गरेको भन्दै काङ्ग्रेस वडा कमिटीले गर्यो जिल्ला पूर्व सभापति लगायतलाई कारबाहीको सिफारिस। बलात्कारीलाई तत्काल कारबाहीको माग गर्दै माइती घरमा प्रदर्शन। काठमाडौँ महानगर वडा नम्बर 8 मा काङ्ग्रेसको प्यानल नै विजय। मधेसवादी दललाई मधेसमै धक्का। लोसपाको क्षणिकीय हुँदा जसपालाई अस्तित्व जोगाउनै हम्मे। डोटीमा बस दुर्घटना हुँदा एक बालकको बेपत्ता, 13 जना गम्भीर घाइते। मधेसमा केपी शर्मा ओली मिसन सफल। 5औं स्थानबाट दोस्रो दलतर्फ उक्लिँदै एमाले। जेलभित्रबाटै रेशम चौधरीको परिकल्पना पुरा। 5 महिना अघि मात्रै जन्मिएको दल जिल्लाकै पहिलो बन्दै। मेयर बन्न सांसदबाट राजीनामा दिएकाहरूको भयो हरिविजोग। पोखरामा निवर्तमान मेयरकै वडा अध्यक्षमा एमाले पराजित। सांसदबाट राजीनामा दिएका 1 जनाको हार, 2 जना कठिन सङ्घर्षमा। 690वटा पालिकाको मतपरिणाम सार्वजनिक। बुटवलको मेयरमा काङ्ग्रेसका खेलराज पाण्डे र उपमेयरमा एमालेकी सावित्रा अर्यालको जित सुनिश्चित। र गठबन्धन सफल भयो, सङ्घीय निर्वाचनसम्म जान्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो अपडेट अनुसार मेयर पदका उम्मेद्वार बालेन शाहले आफ्नो अग्रता कायमै राखेका छन्। आयोगको औपचारिक विवरण अनुसार उनले हालसम्म 32,998 मत प्राप्त गरेका छन्। यसअघि तेस्रो स्थानमा रहँदै आएकी काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंह भने दोस्रो स्थानमा उक्लिएपछि यति बेला नेकपा एमालेलाई निकै भारी परेको छ। उनले 17,702 मत पाएकी छिन्। मतगणनाको सुरुवातदेखि नै उनी तेस्रो स्थानमा रहँदै आएकी थिइन्। पहिलो स्थानका बालेन शाह मतान्तर निकै रहेको भए पनि दोस्रो स्थानमा रहँदै आएका केशव स्थापीसँग भने उनले प्रतिस्पर्धा मत ल्याउँदै गएकी थिइन्। शनिबार 2 बजे सार्वजनिक विवरण अनुसार तेस्रो स्थानमा पुगेका एमालेका उम्मेद्वार केशव स्थापीले भने 17,678 मत मात्रै पाएका छन्। काठमाडौँ महानगरपालिकाका वडाहरू 1, 2, 3, 4, 5, 6, 8, 28, 29, 30 र 32 को अन्तिम मतपरिणाम घोषणा भइसकेको जानकारी प्राप्त भएको छ। अन्ततः काठमाडौँ महानगरपालिकामा बालेन शाहको अग्रता कायमै रहेको छ भने दोस्रोमा सिर्जना सिंह उक्लिएपछि नेकपा एमालेलाई यति बेला सो स्थानमा हम्मे परेको छ।
दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकाको जारी मतगणनामा एमालेका उम्मेद्वार विजय सुवेदी निरन्तर पछाडि पर्न थालेका छन्। माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अध्यावधिक विवरण अनुसार मतान्तर बढाउँदै लगेकी छिन्। शनिबार दिउँसोका अध्यावधिक विवरण अनुसार उनले 5733 मतको अग्रता बनाएकी छिन्। महानगरपालिकाको 76,095 गणना गर्दा दाहालले 29,478 मत पाएकी हुन् भने सुवेदीले 23,745 मत पाएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 10,334 मत पाएका हुन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीको अग्रता कायमै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकामा धनराजको अग्रता कायमै रहेको जानकारी प्राप्त भएको छ। पोखरा महानगरपालिकाको गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार नेकपा यसका नेता धनराज आचार्यले एमालेका कृष्ण थापासँगको अग्रतालाई थप फराकिलो बनाउँदै लगेका छन्। अहिलेसम्म 85,157 मत गणना हुँदा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार आचार्यले 34,336 मत पाएका छन् भने एमालेका थापाले 30,949 मत ल्याएका छन्। दर्शकबिन यसैबीच दुई उम्मेद्वार बीचको मतान्तर 3,378 छ। यसैबीच राप्रपाका शङ्कर खरालले 3,835 मत ल्याएका छन्। अटेरी अभियानका खड्का प्रसाद पौडेल भने गणेशले 2,335 मत पाएका छन्। उपमेयरमा भने एमालेकी उम्मेद्वार मन्जु गुरुङले अग्रता लिएकी छिन्। काङ्ग्रेसकी कोपिला राणा भाटले 34,847 मत पाउँदा गुरुङ 35,312 मतका साथ अग्रता लिएको जानकारी प्राप्त भएको छ। मतान्तर 465 राप्रपाकी रञ्जना रेमीले 3,736 मत पाएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता एमाले नेतृत्वबाट पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा भएको छ। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी छ। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ। दोस्रोमा एमाले र तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। स्थानीय तहको निर्वाचनको पुरा परिणाम नआउँदै सत्तारूढ दल गठबन्धन भत्किन लागेको चर्चा पनि सुरु भएको छ। अहिलेको निर्वाचनको मत परिणामबाट माओवादी केन्द्र उत्साहित बनेको छ। उसले 74 को निर्वाचनभन्दा आफूलाई सुधार मात्रै गरेन, देशको सत्ता राजनीतिको निर्णायक शक्तिको रूपमा पनि स्थापित गरेको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनको मत परिणाम सुखद रहेको प्रतिक्रिया दिइरहेका छन्। तर एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका केही नेताहरूले भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनावमा इमान्दारिता नदेखाएको गुनासो भने गरिरहेका छन्। एमाले भने यसपटकको निर्वाचनमा 6 वटै महानगर र गुमाउने अवस्था रहेको छ। आगामी मङ्सिरसम्म सङ्घ र प्रदेशको निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने अहिले नै प्रधानमन्त्री बन्ने अफर आएको चर्चा पनि चलिरहेको छ। एमालेको नेतृत्व तहबाट नै दाहाललाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको माओवादी केन्द्र निकट उच्च स्रोतले दावी गरेको छ। तर दाहालले भने एमाले नेतृत्वलाई आफू प्रधानमन्त्री बन्नैका लागि अहिलेको गठबन्धन तोड्ने पक्षमा नरहेको जवाब दिएपछि यति बेला हङ्गामा मचिएको छ। उनले 5 दलीय गठबन्धन भत्काउनको लागि अहिले षड्यन्त्र भइरहेको समेत टिप्पणी गरेका छन्। स्थानीय तहको निर्वाचन सुरु नहुँदै काङ्ग्रेसका शीर्ष नेताहरूले पनि दललाई यो गठबन्धन कायम रहन्छ कि रहँदैन, कतै काङ्ग्रेसलाई धोका दिने हो कि भन्दै गठबन्धनको भविष्यबारे सुनिश्चितता गर्न खोजेको बताइएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धन गरेकै कारण काङ्ग्रेसले मुलुकका धेरै स्थानीय तहको नेतृत्व गुमाएको बताएपछि यति बेला राजनीतिक विरोध रङ्गिएको छ। अघिल्लो चुनावभन्दा यसपटक काङ्ग्रेस बलियो बनेको तथ्याङ्कले देखाइरहँदा नेता शेखर कोइरालाले भने एक्लै चुनाव लडेको भए अहिलेभन्दा अझै धेरै स्थानमा जित्ने सम्भावना रहेको उनले दावी गरेका छन्। अहिलेसम्म जितेका 60% स्थानीय तह काङ्ग्रेस एक्लैले जितेको हो। कोइरालाले भने बाँकी 40% गठबन्धनको बलमा जितेको हो। यदि गठबन्धन थिएन भने काङ्ग्रेसले अरू धेरै सफलता पाउने थियो, नेता कोइरालाले बताएका छन्। नेता शेखर कोइरालाले सुरुदेखि नै काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्ने अडानमा रहेका छन्। गठबन्धनमा रुचि नभएकै कारण उनको गिरे जिल्ला मोरङमा काङ्ग्रेसले तालमेल गरेन। तालमेल नगरी चुनावमा गएको काङ्ग्रेसले मोरङका धेरै स्थान गुमाएको छ। तालमेल गरेको विराटनगरमा काङ्ग्रेस विजेता हुँदा तालमेल नगरेको उर्लबाली, लेटाङ, बेलबारी, पत्थरी, रानीशेश्वर लगायतका 2 गाउँपालिका जितेको छ। रङ्गली र सुन्दर हैचैमा पनि एमालेको अग्रता कायम रहेको छ।
काङ्ग्रेस भने रतुवामाई नगर र विराटनगरमा सीमित भएको छ। मोरङमा भोगेको असफलतालाई भने कोइरालाले स्वीकार गरेका छन्। गठबन्धन नहुँदा मोरङमा केही स्थान हामीले लुज गर्यौँ काङ्ग्रेसले भने, तर देशव्यापी रूपमा हेर्दा गठबन्धन नभएकै ठाउँमा हामीले धेरै ठाउँ जितेको भन्दै उनले अचम्मको अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ उपत्यकाका 19 तहको मतपरिणाम 12 पालिकामा काङ्ग्रेस र 5मा एमाले रहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिका, काठमाडौँ, ललितपुर र भक्तपुरका 21 मध्ये 19 स्थानीय तहको मतगणना सकिएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका बाहेक सबै नगरपालिका र गाउँपालिकाको अन्तिम परिणाम सार्वजनिक भएको हो। भक्तपुरका 4, ललितपुरका 5 र काठमाडौँका 10 स्थानीय तहको अन्तिम मतपरिणाम आउँदा काङ्ग्रेसले 12, नेकपा एमाले 5, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीले एक ठाउँमा जित हासिल पारेको जानकारी प्राप्त भएको छ। गत निर्वाचनमा एमाले काठमाडौँ महानगरपालिका सहित 12वटा पालिकाको प्रमुख पदमा जितेको थियो। काङ्ग्रेसले ललितपुर महानगरपालिका सहित 7 तथा नेकपा माओवादी केन्द्र र नेपाल मजदुर किसान पार्टीले एक-एकवटा स्थानीय तहमा जित हासिल परेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाको उपत्यकामा 19 तहको मतपरिणाममा 12 पालिकामा काङ्ग्रेस र 5 एमाले हात पारेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीलाई न्याय दिन सरकारसँग माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। बलात्कारी होस् त भन्दै काठमाडौँको माइतीघरमा मण्डलमा भेला भएका युवा युवतीले सो घटनामा परेकी पीडितलाई तत्काल न्याय दिन सरकार समक्ष माग गर्दै विरोध प्रदर्शन गरेका छन्। बलात्कार घटनाका पीडित ती युवतीलाई न्याय दिलाउने कार्यमा सहयोग गर्न पनि सबैलाई अपिल गरिएको छ। बलात्कारीलाई सजाय दे, दोषीलाई कारवाही गर, बलात्कार र जीवनजन्य घटनाको तत्काल निर्णय गर्न छुट्टै अदालतको स्थापना गर, बलात्कार सम्बन्धी घटनाको न्याय निरूपणका लागि देखिएको हदम्याद खारेज गर लेखिएको प्लेकार्डमा प्रदर्शनकारीहरूले बलात्कारमा परेका पीडितहरूलाई न्याय दिलाउने काममा ढिलाइ नगर्न समेत सरकारलाई सचेत गराएका छन्। दर्शकबिन यसैबीच यता मध्य प्रदेशको मुख्य आन्दोलनकारी शक्तिका रूपमा स्थापित मधेसवादी भनिने राजनीतिक दलले स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको अवस्था रहेको छ। मधेसमा आधारभूत भूमि रहे पनि जनता समाजवादी पार्टी, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय तहमा मधेसमै आफ्नो प्रभुत्व कायम गर्न नसकेका हुन् भने प्रादेशिक सरकारको समेत नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी, जसपा, स्थानीय तहमा मधेसको ठूलो शक्ति बन्न असफल रहेको छ। सुरुवातका 3 वर्षसम्म मध्य प्रदेशमा गठबन्धन सरकारसँग सहयात्रा गरेको लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा ठूलो क्षतिकरणमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता डोटीको शिखर नगरपालिका 1 गोरुपानीमा आज बिहान यात्री बस दुर्घटना हुँदा 1 बालक बेपत्ता भएका छन्। 13 जना घाइते भएको जानकारी प्राप्त भएको छ। बस सडकबाट सेती नदीको किनारामा खसेको हो। बेपत्ता भएका आछामको चौरीपाटी गाउँपालिका 6 का सुरेन्द्र साईको 18 महिनाका छोरा सुजनको खोजी भइरहेको जानकारी प्राप्त भएको छ। घाइते भएका सबैजनालाई उपचारका लागि डोटी स्थित शैलेश्वरी अस्पतालमा पठाइएको बताइएको छ। घाइतेमध्ये बसधनी आछामको साफेवाग नगरपालिका 2 का 56 वर्षीय डबल साईको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता गठबन्धन सफल भयो, सङ्घीय निर्वाचनसम्म नै लान्छौँ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिएका छन्। बुटवलको मेयरमा काङ्ग्रेसका खेलराज पाण्डे र उपमेयरमा एमालेकी सावित्र अर्यालको जित सुनिश्चित देखिएको छ। 690वटा पालिकाको मतपरिणाम यति बेला सार्वजनिक भएसँगै नेपाली काङ्ग्रेस अग्रस्थानमा छ। सांसदबाट राजीनामा दिएका 1 जनाको हार, 2 जना कठिन सङ्घर्षमा रहेका छन् भने पोखरामा निवर्तमान मेयरकै ओडामा एमाले पराजित भएको छ। मेयर बन्न सांसदबाट राजीनामा दिएकाहरूको हरिविजोग भएको हो। दर्शकबिन यसैबीच यता जेलभित्रैबाट रेशम चौधरीको परिकल्पना पुरा भएको छ। 5 महिना अघि मात्रै जन्मिएको दल जिल्लाकै पहिलो बनेको जानकारी प्राप्त भएको छ। मधेसवादी दललाई मधेसमै यति बेला धक्का मिलेको छ। काठमाडौँको महानगर वडा नम्बर 8 मा काङ्ग्रेसको प्यानल नै विजय भएको जानकारी प्राप्त भएको छ।